दर्शकवृन्द स्वागत छ नर्थ इस्ट वेब शॉर्ट्समा। म ललित दाहाल अहिले यहाँनेरि सम्मान भवनमा आइपुगेको छु र मेरो सामुमा यहाँनेरि बसिरहनु भएको छ कन्फिडेन्शियल सेक्रेटरी टु HCM श्री विकास बस्नेतज्यू। आज हामी उहाँसँग केही चर्चाहरू गर्नेछौँ। अहिले भने जुन चाहिँ धेरै सामाजिक सञ्जालमा र सोशल मिडिया प्लेटफर्म्समा धेरै डिस्कसन्स डिबेट्सहरू भइरहेको छ वन नेसन वन रासन कार्ड को विषय लिएर। अनि यो मुद्दा जुन चाहिँ छ यसलाई भेरियस अपोजिसन पोजिसनको आफ्नो आफ्नो भ्यू पोइन्ट ओपिनियनहरू गइरहेको छ र यसको एउटा क्ल्यारिटी जुन चाहिँ छ अझै पनि पब्लिकको डोमेनमा आइपुगेको छैन भन्ने कुरा हामीले बुझ्छौँ। किन भन्दा यो डिस्कसन र डिबेटकै रूपमा अहिलेसम्म स्थिर भइरहेको छ र यसलाई अझै हामीले क्ल्यारिटीमा ल्याउने कोसिस गर्नको लागि अहिले हामी यहाँनिर आइपुगेका छौँ। स्वागत छ सर तपाईँलाई। हजुर, धन्यवाद तपाईँलाई। सर, प्रथम प्रश्न तपाईँलाई, अहिले जुन चाहिँ यो वन नेसन वन रासन कार्डको विषयमा मुद्दा उठिरहेको छ है, अपोजिसनले भन्दैछ यसले आर्टिकल 371F लाई छुन्छ, यसले धक्का दिन्छ भन्ने कुराहरू भन्नुहुँदैछ है। अनि पोजिसनको तर्फबाट पनि धेरै प्रेस कन्फरेन्सेसहरू भइरहेको छ भने अब यसलाई कस्तो प्रकारले तपाईँले बुझाउन चाहनुहुन्छ? सर्वप्रथम त नर्थ इस्ट वेबसाइट अनि हाम्रो ललितज्यूलाई धेरै धेरै धन्यवाद र आज मलाई यो मौका दिनुभयो। आज धेरै अन्तरालपछि म कुनै मिडियामा यसरी रुबरु हुँदैछु र तपाईलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर यो जुन ONORC को कुरा चल्दैछ, ONORC को बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ तपाईको NFSA नेशनल फुड सेक्युरिटी एक्ट 2013 को अन्तर्गत यो ONORC लागू भएको छ र जुन चाहिँ NFSA छ त्यो चाहिँ 2013 मै अल ओभर इन्डियामा यो चाहिँ पार्लियामेन्टमा बिल पास भएर चाहिँ अल ओभर इन्डियामा लागू भएको छ र NFSA को मेन एजेन्डा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सबैले चाहिँ सस्तो दाममा सस्तो मूल्यमा चाहिँ सबैले रासिन पाओस्, रासिनको अभाव भएर कोही मर्नु नपरोस्, कसैले दुःख नपाओस् भन्ने एउटा धारणा थियो। र यसलाई जुन यो NFSA को अन्तर्गत जुन चाहिँ यो ONORC लागू भयो, सर्वप्रथम त ONORC कहिलेदेखि सुरु भयो भन्दाखेरि चाहिँ यसको टास्क चाहिँ तपाईको यो तपाईको 2018 मै सुरु भएको थियो। एउटा बायोमेट्रिक रिलेटेड मसिन्सहरू चाहिँ त्यतिखेर सबै जग्गा लगाएर चाहिँ त्यसको फर्स्ट फुट स्टेप चाहिँ त्यतिखेर सुरु भएको थियो र त्यो बायोमेट्रिक मसिन्सहरू चाहिँ जति पनि फेयर प्राइस शप्सतिर चाहिँ 2018 मै लगाउनु सुरु भइसकेको थियो अल ओभर इन्डियामा र त्यो चाहिँ आधार कार्डसँग लिङ्क भएको थियो। र जुन चाहिँ ONORC को मुद्दा अहिले चर्किरहेको छ, ONORC मुद्दालाई चाहिँ तपाईको यसलाई चाहिँ 371F सँग जोडिँदैछ, यो चाहिँ एकदम गलत हो। 371F भनेको चाहिँ एउटा हाम्रो सिक्किमको लागि सुरक्षा कवच हो। यो सबैको निम्ति हो, सिक्किमको सुरक्षा, सिक्किमको भावी सन्तानको सुरक्षाको निम्ति हो र सिक्किम क्रान्तिकारी मोर्चा, सिक्किम सरकार पनि जुन चाहिँ यो 371F को सुरक्षा कवच गर्नुको निम्ति 371F चाहिँ कतैबाट पनि डाइल्युट हुनु र यसलाई कुनै यसको तपाईको यसलाई छेडछानी हुनु चाहिँ कतैबाट नि छँदैन, किनभने हाम्रो मुद्दा भनेको 371F को सुरक्षा हो र पुरानो कानुनहरूलाई सुरक्षा गर्नु हो। अब ONORC ले चाहिँ यसलाई यो 371F सँग जोडेर चाहिँ कतिजनाले चाहिँ यसलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा राजनीतिक मुद्दा बनाउन खोज्दैछ। अहिले सिक्किममा सायद अपोजिसनकोमा राजनीतिक मुद्दा नभएको कारणले गर्दाखेरि चाहिँ यो ONORC लाई लगेर चाहिँ 371F सँग जोडिँदैछ। ONORC भनेको चाहिँ खासमा के हो त यो कुरा बुझ्नुपर्छ। ONORC चाहिँ तपाईको यो चाहिँ एउटा तपाईको कानुन नभएर, यो एउटा विधेयक नभएर चाहिँ यो चाहिँ तपाईको सोशल वेलफेयर स्किम हो, यो एउटा स्किम हो, यो एक्ट होइन। सर्वप्रथम त यो बुझ्नुपर्छ। र सोशल वेलफेयर स्किमले के गर्छ भन्दाखेरि चाहिँ यो तपाईको सर्वसाधारणलाई बेनिफिट हुने कुरा हो यो। अब ONORC को बेनिफिट्सहरू हेर्नुहोस्, जुन चाहिँ यो जुन चाहिँ तपाईको बायोमेट्रिक्सहरू लगाइएको छ जति पनि फेयर प्राइस शपमा, यो सिम्पल ल्याङ्ग्वेजमा यस्तो छ। ONORC भन्दाखेरि चाहिँ पुरानो एक्जिस्टिङ जुन चाहिँ तपाईको रासन कार्डहरू चाहिँ अब चाहिँ मतलब त्यसलाई चाहिँ अनलाइन गरिएको, सिम्पल भाषामा भन्दाखेरि चाहिँ। र पुरानो रासन कार्डमा के कमी कमजोरी थियो भन्दाखेरि चाहिँ तपाईको सपोज तपाईको सब्सिडाइज रेटमा
तपाईँले चामल पाउनु हुँदै थियो, फुड ग्रेन्स पाउनु हुँदै थियो, या त क्यारोसिन पाउनु हुँदै थियो। विभिन्न स्किम्सहरूको अन्डरमा तपाईँहरूले जस्तो विडोजहरूले पाउँदैछ, त्यसरी नै तपाईँको डिफ्रेन्टली एबल्डहरूले पाउँदैछ, त्यसरी नै बिपिएलले पाउँदैछ, एपिएलले पाउँदैछ। एपिएलले नै पाउँदैछ यसमा। एपिएलले पनि 11 रुपियाँ समथिङ 85 पैसामा सब्सिडाइज्ड रेटमा चामल पाउँछ। त्यहाँदेखि तपाईँको 3 रुपियाँ किलो चामल भयो, त्यहाँदेखि पर पर्सन 5 केजी राइस भयो। यो सब कुराहरू तपाईँको यो फुड सेक्युरिटी एक्टमा आउँछ। त्यो स्किम्सहरूमा त्यो विभिन्न स्किम्सहरूबाट आउँछ। पहिला चाहिँ के हुन्थ्यो नि, पुरानो रासन कार्डमा चाहिँ सपोज म अब याङयाङमा थिएँ अनि मैले चाहिँ सपोज मेरो रासन आएको छ, मैले थाहा पाइनँ भने मैले 3 महिनासम्म थापिनँ भने त्यो ल्याप्स हुन्थ्यो। अर्को कुरा, सपोज म याङयाङको बासिन्दा, यो इन्टर डिस्ट्रिक्ट पनि छ, इन्टर स्टेट पनि छ। याङयाङको बासिन्दा साउथ पऱ्यो, ग्याङटोक आएँ म सपोज, अनि ग्याङटोक आएर चाहिँ म यहाँनिर काम गर्दैछु, रोजगारी गर्दैछु, र मेरो जुन चाहिँ सब्सिडाइज रेटको फुड ग्रेन पाउँदैछ या त मेरो फ्रीमा पाउने फुड ग्रेन्स पाउँदैछ, त्यो चाहिँ मैले 3 महिनासम्म थापिनँ भने चाहिँ त्यो चाहिँ अटोमेटिकली ल्याप्स हुन्थ्यो अनि खोज्नु सक्थेनौँ। अनि अर्को कुरा चाहिँ तपाईँको सिक्किमदेखि बाहिर गयो भने, सपोज सिक्किमदेखि बाहिर गयो भने त्यो फुड ग्रेन्स पनि तपाईँ यदि टाइममा थापेन भने त्यो टाइम बाउन्ड पिरियड थियो, ल्याप्स हुन्थ्यो। त अनि अर्को मेजर प्रब्लम चाहिँ के हुँदै थियो भने गभर्मेन्ट अफ इन्डियाले यसलाई यो ट्रेस गरेर चाहिँ यसलाई ट्याकल गरेको छ, जुन चाहिँ ONORC लागू गरेर चाहिँ। पहिलाको पुरानो रासन कार्डमा चाहिँ तपाईँको धेरै करप्सनहरू हुन्थ्यो बिचमा, जस्तो फेयर प्राइस सपको मतलब अनफेयर प्र्याक्टिसेस, त्यसरी नै गभर्मेन्ट अफिसियल्सको या त सप्लायर्सको अनफेयर प्र्याक्टिसेसको कारणले गर्दा कतिवटा चामलहरू क्वालिटीको नआउने, त्यसरी नै कतिवटा चामलहरू नआउने। त्यसरी नै पहिलाको गभर्मेन्टमा तपाईँहरूले सुन्नुभयो पोलिटिकल प्रेसर भएर, जस्तो इलेक्सनको एउटा मेन मुद्दा भनेको हामी जब घर दैलो अभियान गर्थ्यौँ त्यतिखेर त्यो जमिनी स्तरमा बिपिएल परिवारहरूको चाहिँ भनाइ के थियो भन्दाखेरि हामीले चाहिँ अपोजिसन सघाउँदाखेरि हाम्रो चामल काटियो भन्ने हुन्थ्यो। यो सब चाहिँ अनलाइन नहुँदाखेरि र ट्रान्सपेरेन्सी नहुँदाखेरि चाहिँ यो सब कुराहरू हुँदै थियो। तर अब ONORC लागू भएपछि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ तपाईँकोमा फिजिकल रासन कार्ड हुँदैन, तपाईँको मोबाइलमा हेर्नु सक्नुहुन्छ, तपाईँको एपमा कि तपाईँको कति आयो तपाईँको फुड ग्रेन्स, तपाईँले गभर्मेन्टबाट पाउनुपर्ने कुन चाहिँ स्किम्सबाट कति आयो र कति बकाइदा छ। अनि तपाईँले यदि 3 महिनासम्म थाप्नु भएन भने त्यो तपाईँको ओभरल्याप भएर तपाईँको पहिलाको कति छ र अहिले कति थाप्ने त्यो पनि पाउँछ। अनि अर्को कुरा, सो बोथ पहिलाको पनि पायो, अहिलेको पनि पायो। अनि अर्को कुरा चाहिँ के हुन्थ्यो भने पहिला चाहिँ तपाईँको एउटा फेयर प्राइस सपमा तपाईँ रेजिस्टर्ड छ अरे सपोज, त्यही फेयर प्राइसमा गएर तपाईँले चामल थाप्नु पर्थ्यो, या त सब्सिडाइज कुनै पनि फुड ग्रेन्स या त कुनै पनि बेनिफिट्सहरू त्यही दोकानमा थाप्नु पर्थ्यो। अब चाहिँ तपाईँको अल इन्डियामा तपाईँको सपोज म याङयाङमा रेजिस्टर्ड छु भने याङयाङमा मात्रै नभएर तपाईँले सिलगढीमा पनि थाप्नु पायो, जति बेला थाप्दा नि भयो, तपाईँ कुकपुकमा गएर थाप्दा नि भयो। अब यहाँ कतिजनाले भन्नुहुँदैछ यो चाहिँ अब के अरे 371F लाई डाइल्युट गर्यो, तपाईँको माइग्रेन्ट पुरा बढेर आउँछ भने कसरी बढ्छ माइग्रेसन? माइग्रेसन त बढ्दै बढ्दैन, किनभने माइग्रेसनको लागि हामीले अगाडि नै हाम्रो सरकारले जुन चाहिँ अस्ति जुन चाहिँ लेबर रिफर्म एक्ट जुन चाहिँ पास गरेको छ त्यो अनुसारले लेबर रेजिस्ट्रेसन जुन चाहिँ रम्फूमा र यहाँ भएको जति पनि एक्जिस्टिङ लेबर्सहरूको रेजिस्ट्रेसन हामीले प्रोसेस सुरु गरेर यो अति नै राम्रो काम भएको छ। त्यसो गर्दाखेरि चाहिँ अनि अर्को हाम्रो गभर्मेन्ट आएर जुन चाहिँ लाइसेन्स सबलिटिङमा नि धेरैवटा हामीले मतलब क्रस चेकहरू गर्ने काम सुरु गरिसकेको छौँ। त्यसो गर्दाखेरि तपाईँको अर्को कुरा चाहिँ यहाँनिर के आरोप पनि लाउँदैछ भने रासन कार्ड चाहिँ तपाईँको भ्यालिड डकुमेन्ट्स हुन्छ, बाहिरबाट आएर यहाँकोले डकुमेन्ट्स बनाउँछ भनेर। तर सुप्रिम कोर्टको जजमेन्ट छ, मैले आज त्यो कागज ल्याइनँ तर म तपाईँलाई चाह्यो भने म दिनु सक्छु। सुप्रिम कोर्टको जजमेन्ट छ अनि 2017मा 0 आवरमा क्वेसन आवर सेसन पनि भएको थियो तपाईँको पार्लियामेन्टमा। त्यतिखेर चाहिँ रासन कार्ड चाहिँ तपाईँको रासन कार्डले चाहिँ तपाईँको एड्रेस प्रुफ या त रासन कार्डको माध्यमबाट चाहिँ तपाईँको पासपोर्ट अनि तपाईँको लोकल डकुमेन्ट्स बनिँदैन भनेर चाहिँ त्यो प्रेसिडेन्ट नै जारी गरेको छ भने तपाईँको रासन कार्डले चाहिँ कसरी इन्फ्लक्स हुन्छ, एउटा ठुलो कुरा छ। हजुर, सो रासन कार्डको कुरा लिएर यो राजनीतिकको सिक्किमको विशेष गरी अब अहिले सिक्किमकै कुरा भनौँ, सिक्किमको राजनीतिक परिवेशमा भनाभनको माहौल त चलि नै रहेको छ। अनि साथसाथमा अब आर्टिकल 371F जुन चाहिँ छ यो सुरक्षा कवच अब सिक्किमको मुटु भनौँ न है, अनि एउटा मुटुको रूपमा छ। अनि जुन चाहिँ अपोजिसनले भन्दैछ कि हामी
हामीले यो रासन कार्डलाई अपोज गर्छौँ बिकज इट विल इफेक्ट आर्टिकल 371F है, आर्टिकल 371 लाई इफेक्ट गर्छ भन्नु हुँदैछ। अब भने जुन चाहिँ सरकारी तौरले जारी गराउनु पर्ने जति पनि निर्देश छ है, अब यो रासन कार्डको लागि के अप्लाई गर्नुपर्छ कि उहाँहरूले कि अटोमेटिकली जो त्यो सेक्सनको मानिसहरू हुनुहुन्छ उहाँहरूले पाउनुहुन्छ कि त्यसलाई के रिन्यू गर्ने प्रक्रिया तपाईँको यो तपाईँलाई म त्यो डकुमेन्ट्स पनि पठाउँछु। IMFD जुन चाहिँ के भन्छ इन्टिग्रेटेड म्यानेजमेन्ट अफ फुड ग्रेन सिस्टम, IMPDS सरी, इन्टिग्रेटेड म्यानेजमेन्ट अफ पब्लिक डिस्ट्रिब्युसन सिस्टम चाहिँ तपाईँको 2018 मा सुरु भएको थियो सिक्किममा, अनि समस्त भारतभरि नै सुरु भएको थियो र IMPDS को द्वारा चाहिँ अलरेडी तपाईँको आधार लिङ्क गर्नु चाहिँ बायोमेट्रिकद्वारा आधार लिङ्क गर्नु चाहिँ सुरु भइसकेको छ। अच्छा, त अर्को एउटा प्रश्न अझै यसमा थप गर्न मन पर्यो। पहिला रासन कार्डमा थुप्रो प्रोडक्ट्सहरू हुन्थ्यो जो डिफ्रेन्ट क्याटेगोरिजको मानिसहरूले पाउनुहुन्थ्यो भने अहिले के प्रोडक्टहरू छ जुन चाहिँ रासन कार्डको माध्यमबाट पाउनुपर्छ? चामल मात्रै पाउनुहुन्छ कि अरू पनि के प्रोडक्ट? त्यसमा थुप्रो कुरा छ, जस्तो मैले अघि भने एउटा त तपाईँको 3 रुपिस 50 पैसा पर केजी एउटा चामल छ एउटा क्याटेगोरीको लागि, त्यहाँदेखि तपाईँको 5 केजी पर पर्सन BPL फ्यामिलीको लागि त्यो पनि छ, त्यहाँदेखि तपाईँको APL को लागि 11.85 रुपिस गर्ने सब्सिडाइज रेटको चामल पनि छ, तर त्यो रेजिस्टर्ड हुनुपर्छ। त्यसरी नै तपाईँको अन्तोदय अन्न योजना योहरू छ, त्यहाँदेखि तपाईँको त्यसमा अरू दाल सुगर सब्सिडाइज रेटमा विभिन्न कुराहरू छ। यसमा धेरैवटा स्किम्सहरू छ र सबभन्दा ठुलो कुरा चाहिँ यो एप बेस्ड भएको कारणले गर्दा तपाईँको रासन कार्ड एपमा हुन्छ, तपाईँले कति पायो कति छ तपाईँको ट्रान्सपेरेन्सी तपाईँको आफूभित्र हुन्छ, सो क्रस चेक गर्नु सक्छ। यो त मतलब भने नि एउटा यो सोसियल वेलफेयर स्किम्स भएकोले गर्दा यसलाई चाहिँ विरोध गर्नु हुँदैन। अब त्यस्तै विरोध गर्ने हो भने त कम्पनीज एक्ट यहाँ सिक्किममा भित्राइयो, त्यसरी नै तपाईँको फुड सेक्युरिटी एक्ट तपाईँको सिक्किममा 2013 मा लागू गरियो, अनि सुप्रिम कोर्टको जजमेन्ट जुन चाहिँ छ ONORC लागू गर सिक्किममा भनेर भनेको छ, त्यसमा क्लियरली मेन्सन गरेको छ कि ONORC कम्स अन्डर द पर्भ्यू अफ के अरे फुड सेक्युरिटी एक्ट 2013 भनेर भनेको छ। वन नेसन वन रासन कार्डको यो त चलि नै रहेको छ, अनि जुन चाहिँ सरकारको तर्फबाट हामी पनि आशा राख्छौँ कि धेरै गाइडलाइन्स र धेरै अझै इजनेसले पब्लिकले पनि बुझ्नेछन् एडभर्टाइजमेन्टको थ्रुबाट नभए अरू केही माध्यमको थ्रुबाट। अब भने एसकेएम पार्टीले हरेक साल जनउन्मुक्ति दिवस मनाइरहेको हामीले देखिरहेका छौँ भने योपालि कोभिडको पनि धेरै प्रकोप छ। कस्तो प्रकारले प्लान्सहरू गर्नुहुँदैछ उन्मुक्ति दिवसको लागि? विशेष गरेर हामीले यो जनउन्मुक्ति दिवस चाहिँ हाम्रो एउटा पार्टीको एउटा अफिसियल प्रोग्राम थियो र यो मनाउनु हामीलाई जरुरी पनि थियो, किन भन्दाखेरि यो हाम्रो यो जुन यो जनउन्मुक्ति दिवसले गर्दा नै सिक्किम क्रान्तिकारी मोर्चाको र सिक्किमे जनताको भाग्योदय भएको एउटा दिन छ। र योपालि चाहिँ अब कोभिड महामारीको कारणले गर्दा र स्ट्रिक्ट गाइडलाइन्स अलरेडी होम डिपार्टमेन्टको छ कि तपाईँको 20 जना भन्दा ज्यादा ग्यादरिङ हुनु पाउँदैन, इभन फ्युनरल त्यसरी नै जति पनि सामाजिक जति पनि कार्यक्रमहरूमा रेस्ट्रिक्सन्स भएको कारणले गर्दा हामी रेस्पोन्सिबल पोलिटिकल पार्टी भएको कारणले गर्दा साथै गभर्नमेन्टमा भएको पोलिटिकल पार्टीले गर्दाखेरि चाहिँ हामी योपालि जनउन्मुक्ति दिवस चाहिँ केही समयको लागि हामी मतलब 10 तारिक नमनाएर सायद अलिक पछाडि हामी मनाउँछौँ होला, किन भन्दाखेरि हाम्रो पार्टीको कार्यक्रम धेरै दिनदेखि हुन सकेको छैन र जनउन्मुक्ति दिवस पनि एउटा हाम्रो निम्ति महत्त्वपूर्ण दिन भएको कारणले गर्दा योपालि हामी मनाउँदैनौँ। तर यसमा हामी हाम्रो सामान्य मुख्यमन्त्रीको सन्देश आउनेछ र त्यसरी नै अन्य जति पनि मन्त्रीगणहरूको सन्देशहरू हामी दिएर एउटा यसलाई नमनाए पनि हामीले एउटा मनभित्रबाट चाहिँ अब एउटा आफैमा पालना गर्नेछौँ। अच्छा, सो यसलाई पोस्टपोन गरिएर बादमा पनि मनाइनेछ भन्ने कुरा चाहिँ विकासजी एउटा प्रश्न मलाई सोध्न मन पर्यो है, जुन चाहिँ अहिले पार्टीको जुन चाहिँ अब अझै फ्लो एज पर अब 2-2.5 वर्ष बेसी भइसक्यो है, अहिले फ्लो अनुसार पार्टी गइरहेको छ टाइमलाइनमा, अनि कोभिडले पनि धेरै कुरालाई अफेक्ट गरेको छ, इकोनोमीदेखि लिएर हरेक कुरालाई अफेक्ट गरेको छ भने अब जुन चाहिँ लकडाउनको कुराहरू पनि अहिले धेरै र्युमर्सहरू पनि फैलिरहेको छ सामाजिक सञ्जाल साथसाथमा सोसाइटीमा पनि, अनि भने के छ अब आउने जुन चाहिँ लकडाउन हुन्छ हुँदैन भन्ने कुराहरू पनि प्रश्न उठिरहेको छ, अनि अब अझै लकडाउन भयो भने कति एफेक्ट गर्छ, बिकज टुरिज्मलाई अलरेडी इट हेज एफेक्टेड अ लट है। अन्त
इकोनोमी त टोटली यसले डिस्टर्ब गरेको छ भने अब कोभिडको त्यो प्रकोप आयो, थर्ड वेभको प्रकोप आयो भन्ने चाहिँ कस्तो प्रकारले सरकारले ह्यान्डल गर्छ, कस्तो प्रकारले ट्याकल गर्छ भन्ने क्वेसन पनि रहिरहेको छ सोसाइटीमा। सर्वप्रथम त अब जुन लकडाउनको कुरा आउँदैछ, अब अहिले रेस्ट्रिक्सन्सहरू छ, अब सायद बिस्तारै गभर्मेन्टले केसेसहरू हेरेर यसलाई इज गर्दै जानेछ, कतिवटा रेस्ट्रिक्सन्सहरू रिल्याक्सेसन गर्दै जानुपर्ने छ। किन भन्दाखेरि अब यसले इकोनोमीलाई धेरै असर पारेको छ, विशेष गरेर खटी खाने डेली वेजेसमा जो काम गर्छ, त्यसरी नै अन्य जसको अब बिजनेस छ, टुरिज्म सेक्टर छ, उनीहरूलाई धेरै इफेक्ट पारेको छ। र बिस्तारै केसेसहरू हेरेर हामी अझै यसलाई रेस्ट्रिक्सन्सहरूलाई अलिकति कम्ती गर्दै जानेछौँ जस्तो लाग्छ। अब यो एउटा हाम्रो अलरेडी स्टेट कोभिड म्यानेजमेन्ट फोर्स छ, उहाँहरूले डिसिजन गर्नेछ। तर अब अहिलेको सन्दर्भमा हेर्नुपर्दाखेरि डेली केसेसहरू डिक्लाइन हुँदैछ, रिकभरी रेटहरू धेरै बढेर जाँदैछ र सायदै अब हामी बिस्तारै ओभरकम गर्छौँ होला। र अर्को कुरा जुन भन्नुभयो थर्ड वेभको लागि तपाईँले कुरा गर्नुभयो, र थर्ड वेभको लागि सरकार तयार छ। किन भन्दाखेरि हामीले फर्स्ट वेभदेखि सेकेन्ड वेभ जुन चाहिँ आउँछ भनेर भनेको थियो, सेकेन्ड वेभको लागि सरकार पूर्ण तयार थियो। सरकार पूर्ण तयार भएको कारणले गर्दाखेरि आज सिक्किमको जुन चाहिँ हेल्थ सेक्टर छ, सिक्किममा जुन कोभिड म्यानेजमेन्ट र कोभिड जुन चाहिँ पेसेन्टहरूलाई ट्रिटमेन्ट पायो, त्यो अति नै राम्रो अन्य राज्य भन्दाखेरि। किन भन्दाखेरि हामीले हेर्नुहोस्, सेकेन्ड वेभ आउनुभन्दा अगाडि नै हामीलाई याद थियो कि अक्सिजनको सर्टेज हुन्छ भनेर एसटिएनएममा अक्सिजन प्लान्टहरू लगाएर अक्सिजनहरूको स्टक ज्यादाभन्दा ज्यादा राखेर हामीले लास्ट इयर अक्टोबरमै तपाईँको अक्सिजन प्लान्ट सुरु गरेको थियौँ। र योपालि सिक्किममा जुन चाहिँ सेकेन्ड वेभमा अक्सिजनहरूको सर्टेज भएन। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा रेमडेसिभियर भन्ने इन्जेक्सन, जो चाहिँ अन्य स्टेट अनि सिलगढीमा एकदम हाहाकार थियो, ब्ल्याक मार्केटिङमा 50,000 60,000सम्म त्यसको मान्छेहरूले मूल्य तिर्नु पर्दथ्यो भने सिक्किममा त्यसको स्टक भरपुर भएको कारणले गर्दाखेरि त्यो रेमडेसिभियर इन्जेक्सनदेखि लिएर हामीले मेडिकल सेक्टरमा तपाईँको जति पनि एकदम सर्ट टाइममा हामीले एडोकमा नर्सेस भयो, डक्टर्स भयो, त्यसरी नै वार्ड एटेन्डेन्ट भयो, सफाई कर्मचारीज भयो, त्यसरी नै मेडिकल स्टक पनि धेरै राखेर चाहिँ हामीले एउटा राम्रो ट्रिटमेन्ट दिनु सक्यौँ। र अब त्यतिखेर हामीले अब राम्रोसँगले एउटा कोभिड म्यानेजमेन्ट राम्रो गरेर धेरै बिमारीहरू जाति भएर गए। अब कतिजनाको अब अलरेडी एक्जिस्टिङ केस भएकोहरू चाहिँ अब कतिजनालाई बचाउनु सकेनौँ, किनभने अब जसको अब डायबिटिज छ, हाइपरटेन्सन छ, हार्ट डिजिज छ, किडनी फेलियर छ, उनीहरूलाई तपाईँको कोभिड लागिसक्दा यो सिक्किममा मात्र होइन, अल ओभर वर्ल्डमै उहाँहरूलाई ज्यादा इफेक्ट परेको। त्यस्तो पेसेन्टहरू कतिजना डेली अब त्यो डेली केसेसहरूको जुन फिगर हेर्नु भने एक्चुअलमा कोभिड लागेर देहान्त हुने चाहिँ एकदमै कम्ती छ, रेयर छ। जो एक्जिस्टिङ अलरेडी डिजिजहरू थियो उहाँहरूको देहान्त हुने चाहिँ अलिकति बेसी छ। वन नेसन वन रासन कार्ड, जनउन्मुक्ति दिवस र लकडाउनको विषय सूची त इन्फर्मेटिभ नै भयो होला भन्ने हामी पनि आशा राख्छौँ। भने अहिले कुनै एक्स्ट्रा मेसेजेसहरू छ जुन चाहिँ तपाईँले अहिले जतिजनाले हेरिरहनु भएको छ तपाईँ भन्न चाहनुहुन्छ भने तपाईँ अहिले भन्न सक्नुहुन्छ? एक्स्ट्रा मेसेज भन्नाले जुन अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आएर जुन प्रकारले काम भइरहेको छ, सम्माननीय मुख्यमन्त्री श्रीमान PS गोलेज्यूको दिशानिर्देशमा अति नै राम्रो काम भइरहेको छ। आज हेर्नुहोस्, इकोनोमिकली संसार मात्र होइन, तपाईँको देश पनि सफर छ, हरेक स्टेटले काम गर्नु सकेको छैन। तर सिक्किममा आज विकासीय योजनाहरू भइरहेको छ, नयाँ प्रोजेक्ट्सहरू पनि हामीले इम्प्लिमेन्ट गरिरहेको छौँ। अहिले भर्खरै नवी मुम्बईमा हामी सिक्किम हाउस को अब शिलान्यासको प्रोसेस, हामीले जमिन लिने कामहरू सम्माननीय मुख्यमन्त्री स्वयं गएर त्यसको प्रोसेस सुरु गर्नु भइसकेको छ। अब यसमा कतिजनाले विरोध गर्छ, अब यस्तो कामहरू नगर्नुपर्ने। अब डेभलपमेन्टल प्रोजेक्ट्सहरू आउँदाखेरि जनताले सुविधा पाउँदाखेरि कसैले विरोध गर्नु हुँदैन। त्यसरी नै हाउस अपग्रेडेसन भयो, त्यसरी नै नयाँ घरहरू बनाउने कामहरू अहिले धमाधम हुँदैछ। त्यसरी नै जति पनि SDF ले लथालिङ्ग पारेर छोडेकोहरू, हामीलाई बिल्सहरू नतिरेर धेरै फाइनेन्सियल लाइबिलिटी छोडेर गएको थियो। हामीले त्यो पुरानो गभर्मेन्टले गरेको यो हामीले टेकओभर गर्नु हुँदैन, यसलाई टेकअप गर्नु हुँदैन भनेर हामीले लथालिङ्ग छोडेको छैनौँ। जुन रोड्सहरू बनिँदै थियो, बिलहरू 1 रुपियाँ नछोडेर खालि वर्क अर्डर मात्रै दिएको थियो, त्यो रोड्सहरू हामी बनाउँदैछौँ। विभिन्न मेगा प्रोजेक्ट्सहरू थियो, त्यो प्रोजेक्ट्सहरू हामीले बनायौँ। त्यसरी नै हाम्रो यो तल सोचेग्याङको हस्पिटल
यत्रो 1300 करोडको हस्पिटल बनियो तर त्यसको बिलहरू रिलिज गरेको थिएन। त्यतिकै अब बिल रिलिज नगरेर कन्ट्र्याक्टरलाई त्यतिकै छोडिदिएको थियो। अब कन्ट्र्याक्टर कोर्टमा जानु आँट्ने समय स्थिति थियो, त्यस्तो बिलहरू हामीले छोड्यौँ। त्यसरी नै बाइचुङ स्टेडियमको कुरा छ, बाइचुङ स्टेडियम लथालिङ्ग 10 वर्ष 15 वर्षसम्म छोडेको थियो, त्यो हामी बनाउँदैछौँ। त्यसरी नै पाल्जो स्टेडियममा जुन ग्रिन ट्रफ एकदमै त्यसको नाजुक स्थिति थियो, ग्रिन ट्रफहरू चेन्ज गर्ने। त्यसरी नै स्कुल्सहरू हामीले विभिन्न सिनियर सेकेन्ड्रिजहरूमा स्कुल्स अनि स्कुल क्लासेसहरूको एकदमै सर्टेज थियो, स्कुल बिल्डिङ्सहरू बनाउने हामीले पहल गरेको छौँ। तपाईँको प्लेग्राउन्डहरूको असुविधा थियो, प्लेग्राउन्डहरूको सुविधा दिने कुराहरू गरेको छौँ। त्यसरी नै अनलाइन क्लासको लागि हामीले स्मार्ट टिभीहरू विद्यार्थीलाई बाँडेको छौँ। त्यसरी नै एग्रिकल्चर सेक्टरमा हेऱ्यौँ भने हामीले एग्रिकल्चर लोनहरू दिएर त्यसरी नै अहिले जुन एग्रिकल्चरमा बेनिफिट्सहरू पाउनुपर्ने त्यो बेनिफिट्सहरू दिइरहेको छौँ। फुड ग्रेन्सको फुड डिपार्टमेन्टमा फुड ग्रेन्सको बेनिफिट्सहरू दिनुपर्ने त्यो दिइरहेको छौँ। जुन स्मार्ट सिटीको प्रोजेक्ट्सहरू थियो त्यो लथालिङ्ग छोडेको र स्मार्ट सिटीको युडिएचडीमा हामीले त्यो कुराहरू टेकअप गरिरहेको छौँ। त्यसरी नै अर्को हामीले इमिडिएट एकदम त्यसरी नै तपाईँको पिएचईमा जल जीवन मिसनहरू भयो, यो सब प्रोजेक्ट्सहरू एकदमै हामीले एकदम प्रायोरिटी दिएर काम गरिरहेको छौँ। त्यसरी नै विभिन्न यस्तो प्रोजेक्ट्सहरू विभिन्न डिपार्टमेन्टमा अहिले काम गरिरहेको छ। मेगा होमस्टे टुरिज्मको मेगा होमस्टे प्रोजेक्ट्सहरू छ, यो प्रोजेक्ट्सहरूलाई हामीले प्रायोरिटी दिइरहेको छौँ र यो सब प्रायोरिटी यस्तो टाइममा दिइरहेको छौँ जुन टाइममा चाहिँ इकोनोमिकल्ली नै हामी डाउन छौँ। सेन्ट्रलबाट जुन फन्ड्सहरू आउनुपर्ने त्योहरू नै अलिकति रेस्ट्रिक्ट भइरहेको छ, किन भन्दाखेरि अब इन्डिया नै सफर भइरहेको छ। त्यस्तो टाइममा हामीले यस्तो काम गरिरहेको छौँ। अब यसलाई जनताले बुझ्नुपर्छ। अब फेसबुकमा कतिजना चाहिँ हो हल्ला गरेर फेसबुकमा केवल तपाईँको राजनीति मात्र गरेर केवल प्रेस रिलिजबाट प्रेस कन्फरेन्स मात्रै गरिरहेको छौँ भने हामी अर्को साइडमा चुपचाप काम गरिरहेको छौँ। उनीहरूको काम होला मान्छेलाई फेसबुकबाट अल्मलाउने, मान्छेलाई फेसबुकबाट हिप्नोटाइज गर्ने उनीहरूको सोच होला। तर अब जनताले पनि अर्को प्रकारले काम देखिरहेको छन्। नभए त हामीले नै एक्सक्युज माग्दा हुन्थ्यो नि त, कोभिड छ केही काम भएको छैन भनेर। हामीले त्यो एक्सक्युज मागेको छैनौँ। इभन सामान्य मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले पनि आफ्नो हेल्थको ख्याल नगरिकन जति काम गर्नेहरू गरिरहनु भएको छ र यो कामहरू निरन्तर हामी दिनेछौँ र जति पनि पब्लिकलाई वेलफेयर हुने कुराहरू हामी गरि नै रहनेछौँ। यसमा अब होला कतिजनाको अब 371 एफलाई तेर्साएर चाहिँ तपाईँको विभिन्न कुराहरू गरेर चाहिँ हाम्रो सोच छ, जुन ट्र्याकमा हिँडिरहेको छौँ त्यसबाट चाहिँ हामीलाई दिशाहीन बनाउने उनीहरूको सोच होला। तर हामी त्यो फरक पर्दैन। हामी जुन सोच लिएर सिक्किमे जनताको सुरक्षा, सिक्किमे जनतालाई विकास गराउने, सिक्किमे जनतालाई न्याय दिलाउने हामीले जुन सोच बोकेको छौँ त्यो सोचलाई हामी अघि बढाइरहेका छौँ। आज हेर्नुहोस् पहिलाको सरकारमा तपाईँको बोल्नु पाइन्थेन, फेसबुकमा लाइक गर्दा समेत तपाईँको भिक्टिमाइज हुन्थ्यो, फेसबुकमा लाइक गर्दा समेत तपाईँको चामल काटिन्थ्यो, फेसबुकमा लाइक गर्दा समेत तपाईँको विकासीय योजनाहरूबाट तपाईँलाई वञ्चित पारिन्थ्यो। भने आज त हामीले स्वतन्त्र रूपले सबैलाई बोल्ने मौका दिइरहेको छौँ, बोली पनि रहेको छौँ र जुन हेल्दी क्रिटिसिजम छ भने त्यसलाई हामीले एक्सेप्ट पनि गरिरहेको छौँ। तर जुन अब नहुने कुराहरूलाई हामीले जुन कुराहरू गरिरहेको छ त्यो कुरालाई हामीले मतलब त्यस्तो हामीले त्यसलाई इम्पोर्टेन्स पनि दिएको छैनौँ। किनभने जनता नै सर्वस्व हो, जनताले बुझिरहेको छन् कि कुन कुरा सही हो र कुन कुरा गलत हो भनेर। एउटा प्रश्न छुटेछ, म प्रश्न हाल्न चाहन्छु कि अहिले मुख्यमन्त्री मुम्बई दिल्ली भ्रमणमा हुनुहुन्छ है, अनि कस्तो रहँदैछ भ्रमण, यो के को लागि भ्रमणहरू हुँदैछ त्यो अलिकति छोटकरीमा बताइदिनुहोस् न। अहिले अब सामान्य मुख्यमन्त्री पहिला त बम्बई जानुभयो र मुम्बईमा गएर जुन हामीले एउटा नवी मुम्बईमा एउटा प्लट सिक्किम सरकारले र महाराष्ट्र सरकार बिचमा बसेर महाराष्ट्र सरकारले सब्सिडाइज रेटमा सिक्किम सरकारलाई दिएको छ र त्यो एउटा प्रोक्युरिङ प्रोसेसमा छ र प्रोक्योर गरिसकेर हामी त्यहाँनिर एउटा सिक्किम हाउस निर्माण गर्ने। किनभने पहिल्यैदेखि नै यो सिक्किमे जनताको डिमान्ड थियो, किनभने यहाँदेखि पेसेन्ट जान्छ, यहाँदेखि विद्यार्थी जान्छ, अनि मुम्बई भनेको एसियाकै वान अफ द लार्जेस्ट सिटी हो र अब त्यहाँनिर इकोनोमिक सेन्टर अफ इन्डिया पनि भनिन्छ। त्यहाँनिर विभिन्न इन्डस्ट्रिजहरू छ, त्यसरी नै अरू कुराहरू अफिसियल्ली पनि त्यहाँनिर, अनि त्यहाँनिर ठुल्ठुलो हस्पिटल्सहरू पनि छ, अनि विद्यार्थीहरू पनि धेरै जाने गरेको र त्यहाँनिर अब सिक्किम हाउस मात्र होइन, त्यहाँनिर सिक्किम हाउस भएपछि हाम्रो त्यहाँनिर तपाईँको एडिसनल रेसिडेन्ट कमिसनर बस्छ,
त्यहाँनिर हाम्रो एउटा अफिस हुन्छ त्यहाँनिर त्यो सिक्किम हाउस केवल लज मात्र नहेरेर त्यहाँनिर केवल बिमारी बस्ने र त्यहाँनिर एउटा तपाईँको कोही जाँदाखेरि 2 दिन रुममा बस्ने मात्र नहेरेर त्यसलाई एउटा ठुलो पिक्चरमा हामीले हेर्नुपर्छ। त्यहाँनिर एआरसी तपाईँको टुरिज्मको अफिसर्सहरू त्यहाँ बसेपछि चाहिँ के हुन्छ भन्दाखेरि स्टेटसँग लाइजनिङ त्यहाँनिर कसैले दुःख पायो भने धेरै मद्दत पुग्छ। जस्तो हामीले देख्यौँ गुवाहाटीमा सिक्किम हाउस थियो, हाम्रो कलकत्तामा सिक्किम हाउस थियो, तपाईँको दिल्लीमा सिक्किम हाउस थियो। योपालि कोभिडको टाइममा यो सिक्किम हाउसेसहरूको यो जुन कोभिड म्यानेजमेन्टमा मेजर रोल थियो। वेरेस हामीलाई बम्बईमा धेरै साह्रो पर्यो। हाम्रोमा बम्बईमा धेरैभन्दा धेरै भाइ बहिनीहरू त्यहाँनिर काम गरेको र धेरैभन्दा धेरै बिमारीहरू, तर हाम्रो त्यहाँनिर एउटा लाइजनिङ गर्ने कुनै सेन्टर नभएको कारणले गर्दा हामीलाई धेरै मतलब साह्रो परेको। त्यहाँबाट हाम्रो भाइ बहिनीहरूलाई निकालेर ल्याउनु, उनीहरूलाई राहत दिनु, अनि बिमारीहरूलाई मतलब उनीहरूलाई फेसिलिटिजहरू दिनु, धेरै प्रब्लम भएको हामीले महसुस गऱ्यौँ। तर अब यस्तो सिचुएसन आयो या त अन्य कुनै सिचुएसन आयो भने त्यहाँनिर हामीलाई सिक्किम हाउस हुँदाखेरि हाम्रो त्यहाँनिर राम्रो लाइजनिङ हुन्छ। त्यहाँबाट जुन चाहिँ फेसिलिटिजहरू राम्रो दिनु सकिन्छ। कसैलाई ओभर पऱ्यो भने, कसैलाई केही दुःख पऱ्यो भने, या त कसैलाई केही गर्नुपर्ने, कसैलाई रेस्क्यु गर्नु पऱ्यो भने त्यो सिक्किम हाउसको माध्यमबाट हामीले गर्न सक्छौँ। त्यसको उपरान्त अब यहाँदेखि जाँदाखेरि कुनै कामले जाँदाखेरि, कुनै अफिसियल वर्कले जाँदा भयो, या त कोही बिमारी लाँदा भयो, त्यहाँनिर एउटा सजिलो पर्छ। हाम्रो सिक्किम हाउस छ भने चाहिँ एउटा सेफ फिल हुन्छ। कुनै होटलमा बस्नु या त कोही कहीँ बाहिर बस्नु भन्दाखेरि चाहिँ आफ्नै सिक्किम हाउस बस्दाखेरि चाहिँ एउटा आफूलाई पनि सेफ अनि सेक्युरिटी अनि आफूलाई पनि आफ्नो बिलोङ्गिङनेस फिल हुन्छ। त्यसरी नै अब मैले खालि बम्बईको मात्रै भनेछु, त्यसरी नै अहिले दिल्लीको कुरा जुन तपाईँले भन्नुभयो, सामान्य मुख्यमन्त्री र केही मन्त्रीगणहरू त्यहाँ हुनुहुन्छ। र अहिले विशेष जानुको तपाईँको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले विभिन्न मन्त्रीगणहरू, नयाँ मन्त्रीगणहरू त्यहाँनिर इन्डक्ट भएको कारणले गर्दा र कोभिडको कारणले गर्दा धेरैवटा मुद्दाहरू, धेरैवटा तपाईँको राजनीतिक मुद्दा भयो। त्यसरी नै गभर्मेन्टको धेरै कामहरू पेन्डिङ भएको थियो, जुन चाहिँ सामान्य मुख्यमन्त्री पनि दिल्ली जानु नपाएको र विभिन्न कुराहरू अब हाम्रो सिक्किमे जनताको हितमा लिएर त्यहाँनिर जनाउनु नपाएको। र अहिले चाहिँ गएर चाहिँ अहिलेको क्रम चाहिँ तपाईँको त्यहाँनिर मन्त्री गर्नेलाई, युनियन मिनिस्टरहरूलाई भयो, विभिन्न विभाग त्यहाँ केन्द्रीय विभागहरूमा गएर सिक्किमको मुद्दाहरू, सिक्किमको थातीमा रहेका केही मागहरू लिएर सामान्य मुख्यमन्त्री अहिले कन्टिन्युसली दिल्लीमा क्याम्प हुनुहुन्छ र अब 2-3 दिनभित्रमा सबै काम सकेर फर्किनुहुन्छ होला। धेरै धेरै धन्यवाद विकासज्यू, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो। र दर्शकवृन्द, उहाँले विकासज्यूले भनेको जस्तै वन नेसन वन रासन कार्ड एउटा स्किम हो, यो एक्ट होइन। अनि जुन चाहिँ डेभलपमेन्टको प्रक्रिया छ, डेभलपमेन्टको प्रक्रियामा डेभलपमेन्ट एउटा समयको बहावमा हुने कुरा हो। अनि डेभलपमेन्ट तर गराउनुको लागि जुन चाहिँ स्किम्सहरू आइडेन्टिफाई गरेर सरकारको तर्फबाट काम हुन्छ, त्यो आइडेन्टिफिकेसन गरेर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने एउटा आवश्यकता रहन्छ विकासलाई अझै धकेल्नको लागि। दर्शकवृन्द, अन्य अपडेट्सहरू पनि लिएर हामी तपाईँको सामुमा आउनेछौँ। जुडेर बस्नुहोला नर्थ इस्ट वेबसटसँग। म ललित दाहाल।